तपाईं जो भेटिरहनु भएको छ लामो समयदेखि अहिले युरोपको सम्पूर्ण देशहरूको भिजा प्रोसेसहरू बन्द भएको छ, स्पेसली जो तपाईँहरू नयाँ कामको लागि एप्लाई गर्ने सोचाइमा हुनुहुन्छ अर्थात् युरोप जाने सोचाइमा हुनुहुन्छ, तपाईँहरू युरोपका विभिन्न देशहरूमा काम गर्न जाने सोचाइमा हुनुहुन्छ अथवा कतिपय तपाईँहरू वर्क परमिट लिएर बसिरहनु भएको छ, र मैले मेरो युट्युब च्यानलको धेरै कमेन्टहरूमा पनि मैले देख्छु आखिर चेक रिपब्लिक कहिले खुल्छ, आखिर युरोप कहिले खुल्छ, यो सम्बन्धमा मैले धेरै प्रश्नहरू चाहिँ फेस गरेको हुनाले आज मैले त्यही प्रश्नको समष्टिगत रूपमा जवाब दिने र केही मेरो व्यक्तिगत भ्यूहरू अर्थात् व्यक्तिगत मेरो चाहिँ बुझाइहरूलाई पनि मैले सेयर गर्ने कोसिस गरेको छु। नमस्ते, म उत्सव गौतम, स्वागत छ तपाईँहरूलाई भिडियोमा। भिडियो हेरेर बसिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले विगत लामो समयदेखि चेक रिपब्लिक लगायत युरोपका अन्य देशहरू र समष्टिगत युरोपको बारेमा भिडियोहरू बनाउँदै आएको छु। धेरै धेरै धन्यवाद मेरो च्यानलमा रहनु भएको छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, पक्कै पनि बेल आइकनमा खिच्नुहोला ताकि मैले अपलोड गर्ने अरू भिडियोहरू तपाईँको नछुटोस्। आउनुहोस् आजको भिडियोको मेन टपिकमा रहेर कुरा गरौँ, आखिर युरोप कहिले खुल्छ त, युरोपको स्थिति के छ, अहिले के हुँदैछ, मैले त्यसको बारेमा मसँग भएका केही नलेज र म यहाँ चेक रिपब्लिक अर्थात् युरोपमा बसेर चाहिँ मैले देखेको सम्भावना र आगामी परिकल्पनाहरूको बारेमा तपाईँहरूलाई मैले सेयर गर्नको लागि सानो भिडियो लिएर आएको छु। मलाई धेरैजना, मैले अघि नै पनि भनेको थिएँ, मलाई धेरैजनाले कमेन्ट गरेर सोध्नुभएको हुन्छ युरोप कहिले खुल्छ, चेक रिपब्लिक कहिले खुल्छ, प्लिज बताइदिनुहोस् भनेर। अहिले युरोपमा दोस्रो चरणको कोरोना भाइरस प्रवेश गरेको छ अर्थात् कोरोना भाइरस दोस्रो चरणमा अर्थात् सेकेन्ड स्टेजमा प्रवेश गरेको छ भनेर युरोपका धेरै देशहरूले त्यो किसिमको आकलन गरेका छन् र त्यो किसिमका तयारी पनि गरेका छन्। यसको अर्थ यो हुनेछ कि अहिले तत्कालको लागि तपाईँहरू जुन चेक रिपब्लिक, पोल्यान्ड, माल्टा लगायत जर्मनी, अस्ट्रिया लगायत यी विभिन्न गन्तव्यका देशहरूमा तपाईँहरू अहिले तत्काल आउनको लागि त्यति सहज छैन। अर्को कुरा म जोड्न चाहन्छु, चेक रिपब्लिकमा अहिले चेक गभर्मेन्टले यसपालि कुनै पनि सामूहिक रूपमा भेला भएर गरिने कार्यक्रमहरू बन्द गरिएको छ भनेको छ। जस्तो क्रिसमस मार्केट बन्द भएको छ, तपाईँहरूले अब यसपालि क्रिसमस मार्केट खुल्ने छैन। र यसको अर्थ हामीले आकलन के लगाउन सक्छौँ भने अब यो युरोपका धेरै देशहरू जस्तो जर्मनीमा पनि धेरै नै स्ट्रिक्ट छ, पोल्यान्डमा पनि टाइट गरिएका कुराहरू छन्, केही प्लानिङहरू छ, उनीहरूको पनि चाहिँ क्रिसमस मार्केट सम्बन्धीमा को कुराहरू उठिरहेको छ जहाँ तपाईँको सामूहिक रूपमा भेला हुन्छ। यसको अर्थ हामीले बुझ्नुपर्छ कि यो युरोप अब 2020सम्मको लागि युरोप चाहिँ खुल्ने छैन अर्थात् नयाँ भिजा लिएर आउनको लागि खुल्ने छैन जो तपाईँहरूसँग वर्क पर्मिट हुनुहुन्छ र नयाँ तपाईँहरूले एम्बेसीमा डेट लिने कुराहरू अहिले तत्कालको लागि त्यति सम्भव छैन। र म तपाईँलाई अलिकति तपाईँहरू पनि कन्फ्युज हुने र म पनि सुरुमा कन्फ्युज भएको कुराहरू तपाईँलाई सेयर गर्न चाहन्छु। जस्तो मैले हालसालै चेक एम्बेसी न्यू दिल्लीको वेबसाइटमा मैले भिजिट गरेको थिएँ, त्यहाँ भिजिट गर्दाखेरि के पाएँ भने केही कन्फ्युजनका कुराहरू पाएँ। त तपाईँको एम्बेसीमा डेट खुलेको छ, हामीहरू डेट एक्सेप्ट गर्नेछौँ भनेर विभिन्न फरक फरक टपिकमा उनीहरूले डेटहरू खोलिएको भनेर जनाएको छ। र त्यहाँ लेखिएको छ कि तपाईँको इम्प्लोइमेन्टको लागि लङ टर्म भिजा अर्थात् अन्य यो जो स्पेसली इम्प्लोइमेन्ट भिजाको लागि चाहिँ डेट खुलिएको छ, त्यहाँ तपाईँहरूको ब्राकेटमा एक्सेप्ट भनेर लेखिएको छ। हो, यो सम्बन्धमा म अर्को पनि भिडियो लिएर आउनेछु के को लागि चाहिँ एम्बेसीमा खुलिएको छ भनेर। र अर्को एउटा कुरा, एम्बेसीकोमा तपाईँको सिजनल इम्प्लोइमेन्टको लागि चाहिँ खुलिएको छ भनेको छ। अब त्यो सिजनल इम्प्लोइमेन्टको लागि खुल्नु भनेको छोटो समयको लागि दिने कामको भिजा हो, तपाईँहरू जुन आउन चाहनुभएको इम्प्लोइमेन्ट भिजा भनेको लङ टर्मको लागि हुनेछ, त्यसैले पनि तीहरू खुलेको छैन। र मैले समग्रमा मैले मेरो निचोडमा मेरो एउटा इस्टिमेसनमा के छ भने 2020भरिमा तपाईँहरूले अब नयाँ भिजा लिएर युरोपमा एप्लाई गर्ने कुनै पनि देशमा एप्लाई गर्नेबारे नसोच्नु होला। र यतिकै सबै मानिसहरू चुप लाएर बस्दैनन्, अहिले भ्याक्सिनेसनको पनि कुराहरू पनि आइरहेको छ, चेक रिपब्लिकले पनि चाहिँ 70 लाख जति भ्याक्सिनेसनहरू चाहिँ किन्ने भनेर आइरहेको छ। अहिले यो भ्याक्सिनेसन पाएपछि आम नागरिकहरूले भ्याक्सिनेसन लिएपछि यो कोरोनाको हाउगुजी यतिकै हराएर जानेछ, यसलाई म हाउगुजी भन्छु। यसले गर्दा धेरै मानिसहरूको जीवन एकदम कष्टकर बनेको छ। आजको भिडियो मैले एउटा पोइन्टमा रहेर बनाउन खोजेको, तपाईँहरू
अब एम्बेसी कहिले खुल्छ भन्ने सन्दर्भमा तपाईँहरूले 2020 अर्थात् अब त करिब करिब डेढ महिना जस्तो छ होइन, अब सकभर यो जाडो महिना भरि अलिकति स्ट्रिक्ट नै होला अहिलेसम्मको यो चाहिँ तत्कालको अवस्थालाई हेर्दाखेरि, सायद अब भ्याक्सिनेसन पनि आउँछ, त्यस पछाडि यो सम्पूर्ण कुराहरू चाहिँ सामान्य भएर जानेछ र फेरि बिस्तारै बिस्तारै युरोपको पहिलाको जसरी अर्थात् पुरै विश्व पहिलाको जुन अवस्थामा थियो त्यो अवस्थामा आउनेछ भन्नेमा हामी तपाईँ हामी सबैजना एकदम ढुक्क हौँ, आशावादी हौँ। मलाई धेरैजनाले गेट कहिले खुल्छ, एम्बेसी कहिले खुल्छ भन्नुभएको छ र अहिले तत्काल कहीँ पनि यो समयमा हामी नयाँ इम्प्लोइमेन्ट लिने नयाँ भिजाको एप्लिकेसनहरू लिने भनेर निर्णय गर्ने अवस्था नै छैन कुनै पनि देशले। जस्तो अहिले तपाईँको अस्ट्रियामा पनि धेरै स्ट्रिक गरेको छ, तपाईँको जर्मनीमा पनि त्यस्तै छ, अहिले पोल्यान्डमा पनि चाहिँ धेरै कुराहरूमा स्ट्रिकहरू छ, जस्तो यो हरेक ठाउँहरूमा कर्फ्यू लगाउने भन्ने कुराहरू छ, तपाईँको पोर्चुगलमा कर्फ्यू लागेको छ भन्ने मैले मेरो साथीहरूबाट थाहा पाएको छु। जस्तो तपाईँको शनिबार र आइतबार चाहिँ कर्फ्यू लागेको छ त्यहाँनिर दिउँसो 1 बजेदेखि र सम्पूर्ण यो युरोपका लगभग धेरै देशहरू अर्थात् सबै देशहरूमा अहिले यो व्यवसायहरू एकदमै धराशायीको स्थिति छ। कुनै पनि ठाउँमा नयाँ कामदार लिएर चाहिँ खर्च बढाउनुभन्दा तपाईँको भएका कामदारहरूलाई त कसरी व्यवस्थापन गर्ने भन्ने अहिले टाउको दुखाएको विषय बनेको छ धेरै कम्पनीहरू, धेरै ठुला कम्पनी, साना कम्पनीहरू। त्यसैले पनि तपाईँहरू अहिले यो युरोप खुल्ने सन्दर्भमा सायद 2021 केही नयाँ अपडेटहरू आउन सक्ने सम्भावना हुन्छ। 2020 लागि सबै देशहरूले एउटा आफ्नो प्लान बनाएका छन् र त्यही प्लानको आधारमा उनीहरूले अब यो 2020 चाहिँ यही चाहिँ कोरोनाको अहिलेको अवस्थामा हामी एकदम संयमित भएर रहनुपर्छ भनेर भन्ने किसिमको हरेक देशहरूले प्लान बनाएका छन्, आफ्नो आफ्नो हिसाबले रेस्ट्रिक्सनहरू बढाएका छन् र यो कोरोना भाइरसको दोस्रो स्टेजको महामारी अहिले तत्कालको लागि सामै हुने अवस्था देखिएको छैन। र तपाईँलाई सिधा भन्दाखेरि अब यो 2020 तपाईँको एम्बेसीमा डेट खुल्ने अर्थात् एम्बेसीले नयाँ भिजाको आवेदन लिने स्पेसली काम गर्ने सिलसिलामा र भिजिट भिजामा भनौँ न जुन सेङ्गेन भिजाहरू जस्तो तपाईँको अहिले नयाँ सेङ्गेन भिजा लिएर साइज युरोपका देशहरूमा आउनलाई अहिले एकदमै गाह्रो छ, लगभग नमिल्ने किसिमको हामीले मान्न सक्छौँ र त्यसैले पनि तपाईँहरू धैर्य धारण गर्नुहोला, धैर्य धारण गरेर तपाईँहरू बस्नुहोला र म कुनै पनि नयाँ जानकारी हुनासाथ चेक रिपब्लिक, पोल्यान्ड र यी अन्य हामी नेपालीहरूको गन्तव्यको देशको केही नयाँ अपडेटहरू आउनसाथ तपाईँहरूसँग भिडियो लिएर आउनेछु। मलाई एक खालको तपाईँहरूलाई जानकारी दिन पाउँदाखेरि खुसी पनि लाग्छ, मैले मेरो आफ्नो खाली भएको समयलाई यसो युटिलाइज गरेर मैले तपाईँहरूलाई जानकारी दिनको लागि यो च्यानलको स्थापना गरेको, आफूलाई थाहा भएको कुराहरू अरूलाई पनि सेयर गरौँ र आफूले पाएका दुःखहरू अरूले नपाऊँ भन्ने किसिमको मेरो त्यही नै हो मेरो लक्ष्य। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला। मैले आफूले सकेको जानकारी आफूलाई थाहा भएको जानकारी म तपाईँहरूलाई म दिँदै जानेछु। आगामी भिडियोको तपाईँहरू प्रतीक्षा गर्नुहोस्, म जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरूलाई आउने छु। मलाई धेरैभन्दा धेरै कमेन्टहरू लेख्नु भएको छ, स्पेसली इन्डियाबाट राम्रो नेपालबाट पनि मलाई सबैले एकदम माया गर्नुभएको छ, त्यो मायाको म एकदम ऋणी भएको छु, म ऋण तिर्ने म कोसिस गर्नेछु। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु, धेरै धेरै धन्यवाद, नमस्ते।